एक समयको कुरा हो, एउटा मानिस आफ्नो जीवनदेखि हार खाइसकेको थियो। उसले कतै पनि बाटो देखिराखेको थिएन। ऊ दिनभरि चिन्तित हुन्थ्यो र रातभरि चिन्तित हुन्थ्यो। मानिसहरूले उसलाई भन्ने गर्थे, किन यति धेरै चिन्ता लिन्छस्? यसले तँलाई फाइदा गर्दैन। तैपनि ऊ आफैलाई थाहा थिएन कि ऊ किन आफू यति धेरै चिन्तित छ, उसलाई के कुराले दुखित बनाइरहेको छ। त्यसैले ऊ सधैँ दुखी भइरहन्थ्यो। एक दिनको कुरा हो, उसले यी सबै दुःखहरूलाई खप्न सकेनछ। त्यसैले ऊ मर्न भनी जङ्गलतिर हिँड्यो। जङ्गलतिर जाँदै गर्दा बाटोमा उसको मनमा धेरै कुराहरू खेले। ऊ बिस्तारै जङ्गलतिर हिँड्दै थियो र अन्त्यमा ऊ जङ्गलमा पुग्यो। त्यसपछि उसले जङ्गलमा एउटा नुगेको हाँगो भएको रुख खोज्न थाल्यो। यसो गर्दाखेरि उसको मनमा अनेकौँ विचारहरू चलिराखेका थिए। ऊ आफू रुन्चे स्वभावको भइसकेको थियो। नुगेको हाँगा भएको रुख खोज्दा खोज्दै उसलाई एक्लै भक्कान फुटेर आयो। त्यसपछि ऊ चिच्याएर रोयो। ऊ रोएको त्यही जङ्गलमा बस्ने एउटा महात्माले सुनिहाले। ती महात्मा जङ्गलमा ध्यान गरेर बसिराखेका थिए। ती महात्माले त्यसको त्यस्तो रुवाई सुनेपछि ती महात्मा त्यस व्यक्ति भएको ठाउँमा आए र आएर त्यस व्यक्तिलाई भने, तिमी किन रोएको? तिमी त साह्रै नराम्ररी रोएका छौ। तिमीलाई के भयो? किन तिमी यसरी रुँदैछौ? तिमी त साह्रै चिन्तित अवस्थामा देखिन्छौ। के गर्दैछौ तिमी यहाँ? त्यसपछि त्यो मानिसले झ्यापझ्याप आँखाबाट आँसु पुसिहाल्यो। त्यसपछि फेरि महात्माले भने, तिमीले केही खोज्दैछौ जस्तो लाग्यो। तिमीले के खोज्दैछौ र के भेट्टाएनौ? त्यसपछि त्यो केटाले भन्यो, हो महात्मा, मैले खोज्दैछु, मैले खुसी खोज्दैछु, तर जीवनभरिमा मैले खुसी कहिल्यै भेट्टाइन। त्यसैले म त जीवनदेखि नै हार खाइसकेँ र यस्तो जीवन बाँच्नुभन्दा नबाँचेकै ठिक भनेर म त आज अन्तिम अवस्थामा छु। केटाले यसो भन्ने बित्तिकै महात्मा एकछिन मार्मिक भए र त्यसपछि महात्माले भने, तिमीले खोजेको खुसी मसँग छ, म तिमीलाई खुसी दिन्छु। त्यसपछि त्यो केटाले भन्यो, के तपाईँले मलाई खुसी दिन सक्नुहुन्छ? तपाईँसँग भएको खुसी दिनुहोस् न। त्यसपछि महात्माले भने, मैले तिमीलाई दिन्छु। त्यो केटाले सोचिराखेको थियो, महात्मासँग केही मन्त्र होला, केही जादु होला। त्यसपछि महात्माले त्यस केटालाई भने, ल हिँड, मसँग हिँड, त्यसपछि मैले तिमीलाई खुसी दिनेछु। त्यो केटा महात्मासँगै हिँड्यो। दुवैजना भएर महात्माको आश्रममा पुगे। महात्माको आश्रममा पुगेपछि त्यस केटालाई महात्माले, तिमी यहीँ बस, म एकैछिनमा आउँछु भनेर महात्मा आफ्नो आश्रमभित्र गए र दिनभरि त्यो केटा त्यहीँ बस्यो। तर महात्मा आएनन्। महात्मा नआएपछि उसलाई दिक्क लाग्यो। महात्मा आउँछु भनेर जानुभएको, अझै आउनु हुँदैन। ऊ उभिँदा उभिँदै साँझ परिसकेको थियो, तर महात्मा अझै आएनन्। त्यो त्यहाँ दिउँसोदेखि उभिराखेको थियो। त्यसरी उभिँदा उभिँदै त्यो दिनै बित्यो र भोलि बिहान भयो, तर महात्मा अझै आएनन्। महात्माले के गर्नुभएको यस्तो? मलाई खुसी दिन्छु भनेर यहाँ ल्याउनु भयो, तर आफू अहिलेसम्म म भएकोमा आउनुभएको छैन। उसले यी सबै कुरा मनमनै सोचिराखेको थियो, तर महात्मा भने आउने नामै लिँदैनन्। त्यो केटा खुसी पाउँछु कि भन्ने आशमा अर्को दिन पनि दिनभरि उभिराख्यो, तर महात्मा आएनन्। त्यसै दिन बेलुकी पख त्यो केटा महात्मा भएको ठाउँमा गयो र महात्मालाई भन्यो, महात्मा, तपाईँले त मलाई खुसी दिन्छु भनेर यहाँ ल्याउनु भएको, तर तपाईँ त आउँदै आउनु हुँदैन। मैले तपाईँलाई कति समय कुरेँ, तर तपाईँ त देखा नै पर्नु हुँदैन। तपाईँले मलाई खुसी दिन्छु भनेर यहाँ ल्याउनु भएको होइन। त्यसपछि महात्माले भने, ए, तिमीले अझै खुसी पाएका छैनौ। यहाँ त जताततै खुसी नै खुसी छ, वातावरणमा खुसी छ। मलाई हेर, म खुसी छु, सबै चिजमा खुसी छ यहाँ त। तिमीले अझै खुसी भेट्टाएनौ। त्यसपछि त्यो केटाले भन्यो, खै महात्मा, मैले त भेट्टाइन नि। मैले त हजुरले मलाई केही कुरा भन्नुहुन्छ कि, केही जादु मन्त्र अथवा केही दिनुहुन्छ कि भन्ने आशा गरेको थिएँ, तर हजुरले त यहाँ खुसी छ भन्नुहुन्छ। मैले त कतै पनि खुसी देख्दिनँ नि महात्मा। त्यसपछि महात्माले भने, त्यसो भए मैले तिमीलाई खुसी त दिन्छु, तर पहिला एउटा मेरो काम गर्नु छ। तिमीले मलाई त्यस काममा सहयोग गर्छौ,
त्यसपछि चाहिँ मैले तिमीलाई खुसी दिन्छु। त्यसपछि त्यो केटाले हुन्छ भन्यो र महात्माले भने ऊ त्यहाँ पर मेरो गाडा छ र यतापट्टि गोरु छन् र यतापट्टि 5 बोरा छन्। ती बोराहरू त्यस गाडामा हालेर हामीले अर्को गाउँ पुर्याउनु छ। त्यसैले मैले पछाडि बोरा समाएर बस्छु, तिमीले गाडा हाँक, के तिमी सक्छौ भन्दा केटोले म सक्छु भन्यो। त्यसपछि गाडामा गोरु नारेर गाडामा बोरा हालेर महात्मा र त्यो केटा भएर गाडा लिएर अर्को गाउँतर्फ हिँडे। जब उनीहरू हिँड्न थाले तब गाडा राम्रोसँग हिँडेको थिएन र त्यस केटाले महात्मालाई भन्यो, महात्मा गाडा त राम्रोसँग हिँडेन नि। त्यसपछि महात्माले भने, हेर न यो बाटो नै यस्तो खराब छ, म त जुन बाटो हिँड्यो त्यही बाटो नै खराब भइदिन्छ, मेरो कर्म यस्तै छ। महात्माले यस्तो कुरा गरेको सुनेपछि त्यो केटाले भन्यो, अरे महात्मा बाटो त राम्रै छ, यो हाम्रो गाडा बिग्रिएको हुनुपर्छ, हेर्नुहोस् न राम्रोसँग हिँडेकै छैन, बाटो त राम्रै छ। त्यसपछि फेरि महात्माले भने, होइन यो बाटो नै नराम्रो हो, म जुन बाटो हिँड्यो त्यही बाटो नराम्रो भइदिन्छ, गाडा ठिकै छ तर यो बाटो नै बिग्रेको हो, कस्तो नराम्रो बाटो, बाटो पनि राम्रो छैन। त्यसपछि त्यो केटाले अचम्म मान्दै भन्यो, महात्मा के भन्नुभएको तपाईँले, बाटो त राम्रै छ, हाम्रो गाडा बिग्रिएको हुनुपर्छ कि त हाम्रो यी गोरुहरूलाई बिसन्चो भएको हुनुपर्छ। त्यसपछि महात्माले भने, लौ त त्यसो भए अर्को गोरु लिएर आऊ भनेर उनीहरू फेरि ती गोरुलाई लिएर गएर अर्को हल गोरु लिएर आए र ती गोरु तन्दुरुस्त थिए। त्यसपछि ती गोरुलाई त्यो गाडामा नारेपछि तिनीहरू फेरि हिँड्न थाले, तर गाडा अझै राम्रोसँग हिँडेको थिएन। त्यसपछि त्यो केटाले भन्यो, महात्मा हेर्नुहोस् न गाडा त अझै राम्रोसँग हिँड्दैन। त्यसपछि महात्माले भने, मैले भनेकै त थिएँ नि तिमीलाई, यो बाटो नै ठिक छैन, म जुन बाटो हिँड्छु त्यही बाटो नराम्रो भइदिन्छ, कस्तो हुन्छ मलाई यो, मेरो यो फुटेको कर्म भनेर महात्माले अचम्म लाग्दो तरिकाले उसँग कुरा गरिराखेका थिए। त्यसपछि त्यो केटाले भन्दै थियो, महात्मा मैले तपाईँलाई कति भनौँ, यो त गाडा नै बिग्रेको जस्तो छ, गाडा नै बिग्रेको हो पक्कै, बाटो त राम्रै छ, गोरु पनि तन्दुरुस्तै छन्, पक्कै यो गाडै बिग्रेको हो महात्मा। त्यसपछि महात्माले अनुहारमा कान्ति ल्याउँदै मुसुक हाँसेर उसलाई भने, हो मैले तिमीलाई यही कुरा त भन्न खोजिराखेको छु, यही कुरा त सिकाउन खोजिराखेको छु। त्यसपछि त्यो केटालाई भने, जाऊ त तिमी त्यो चक्कामा गएर हेर, गाडाको चक्कामा गएर तिमीले हेर त। त्यसपछि त्यो केटा गाडाको चक्का हेर्न गयो, महात्मा पनि ओर्लिए र दुवैजना भएर गाडाको चक्कालाई मिलाए। गाडाको चक्का मिलाएपछि फेरि केटाले गाडा हाँक्न थाल्यो र महात्मा पछि बसे। त्यसपछि गाडा राम्रोसँग हिँड्यो, बाटो त्यही थियो तर गाडा अब राम्रोसँग हिँड्ने भएको थियो र गाडामा बसेर हिँड्दै गर्दा महात्माले त्यस केटालाई भने, हेर जब गाडा राम्रोसँग हिँडेको थिएन तब तिमीले गाडा ठिक छैन भनेका थियौ र तिमी सही थियौ, मैले त तिमीलाई यो कुराको बोध गराउन भनेको हुँ। जब तिम्रो गाडा नै ठिक थिएन भने जस्तो सुकै बाटो भए पनि तिमी राम्रोसँग हिँड्न सक्ने थिएनौ, तर यही कुरा तिम्रो जीवनमा पर्दा तिमीले मेसो पाएका हुँदैनौ। तिमी र यो गाडा, तिम्रो मन र यी गोरुहरू र तिम्रो दिमाग र यी बोराहरू, यी उस्तै हुन्। जब तिमी आफू भित्र ठिक छैनौ भने जस्तो सुकै राम्रो बाटो किन नहोस्, तिमी राम्रोसँग हिँड्न सक्ने छैनौ, तिम्रो मनले तिमीलाई जता डोर्यायो त्यतै जानेछौ। त्यसैले तिमी भित्र आफू खुसी हुन सक्यौ भने तिमीले जताततै खुसी देख्नेछौ। मैले तिमीलाई अघि नै भनेको थिएँ, यता जताततै खुसी नै खुसी छ, तिमीले अझै खुसी भेटेनौ भनेर मैले भन्दा तिमीले मैले त कतै पनि खुसी भेटिन भनेर भनेका थियौ। तिमीले यो भन्नुको अर्थ हो तिमी आफूभित्र ठिक छैनौ, जसरी यो गाडाको चक्का बिग्रिएको थियो त्यस्तै झैँ तिम्रो भित्री मन उथलपुथल भएको छ, तिम्रो भित्री मनमा शान्ति छैन, तिम्रो भित्री मनमा चिडचिडाहट छ, त्यसैले तिमी जस्तो बाटो गए पनि जहाँ गए पनि तिमी राम्रोसँग हिँड्न सक्ने छैनौ। त्यसैले तिमी आफू पहिला ठिक हुन सक्नुपर्छ, तिमी आफू भित्र खुसी छौ भने तिमीले जताततै खुसी देख्न सक्छौ, तिमी सकारात्मक हुन सक्छौ। त्यसैले आफू पहिला भित्र खुसी हुन सिक, तिमी आफू मर्न भनेर जङ्गलमा आएका थियौ, तिमीले कतै पनि खुसी देखेका थिएनौ,
तर अब तिमीले आफूभित्र खुसी खोज्न थाल। तिम्रो खुसी तिमीसँगै छ। यो सबै संसारको सांसारिक मायाद्वारा ढाकिएको छ। तिमीले यो कुरालाई बुझ्नुपर्छ। तिमीले तब मात्र यथार्थ बुझ्नेछौ जब तिमी शान्त एकान्त एकचित्त भएर आफ्नो मनभित्र झाँक्नेछौ। जब तिमीले यो गाडाको चक्का बनाए जसरी आफूभित्र आफूलाई बनाउनेछौ तब तिमी अहिले हिँडिराखेको त्यही बाटोमा सुखपूर्वक हिँड्न सक्नेछौ। महात्माले सबै कुरा भनिराख्दा त्यो केटाले गाडा चलाउँदै आफू एकदमै गम्भीर भएर सुनेको थियो र अर्को गाउँमा पुगेर बोरा त्यहाँ छोडेर फेरि आश्रम फर्किएपछि महात्मालाई प्रणाम गरेर त्यो मानिस अब नयाँ जीवनको सुरुवात गर्ने सङ्कल्प लिएर त्यहाँबाट खुसी हुँदै आफ्नो घरतिर लाग्यो। हामी र हाम्रो जीवनमा पनि त्यो गाडाको चक्का बनाए जसरी पहिला हामीले आफूभित्र आफूलाई बनाउनुपर्छ। हामीले आफू शान्त भएर एकचित्त भएर आफ्नो ध्यान आफूभित्र लगाउनुपर्छ। के कुरामा मलाई चिन्ता छ, के कुरामा मैले तनाव लिइराखेको छु, त्यो कुरालाई हेर्नुपर्छ। समस्याको समाधान जसरी पनि मिल्छ नै, त्यसैले पहिला आफूभित्र आफूलाई सुधार्नुपर्छ। त्यसपछि मात्र हामीले संसारमा खुसी देख्न सक्छौँ। तपाईँलाई अब आउने भविष्यमा खुसी र सुखमय जीवनको कामना गर्दछु।